नमस्कार, रेडियो मधेश 89.3 मेगाहर्जको आजको यस विशेष कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्दछु म शिल्पा। आजको यो कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन्स र डेनिस सेन्टर फर कल्चर एन्ड डेभलपमेन्ट संघको सहकार्यमा तयार पारेका छौँ। विभिन्न सञ्चार माध्यमहरूबाट पनि पटक पटक तराई मधेस क्षेत्रमा पानीको कमी भएको समाचारहरू आइरहेका छन्। त्यसै गरी त्यस क्षेत्रमा बस्ने बासिन्दाहरूले पनि पहिलेको भन्दा अहिले गर्मी बढी भएको तर वर्षात अर्थात् आकाशको पानी बिस्तारै कम हुँदै गएको बताउने गरेका छन्। आजको यस कार्यक्रममा हामी विशेष गरी भूमिगत जल अर्थात् जमिन मुनिको पानीको संकटको बारेमा छलफल गर्नेछौ। साथै आकाशे पानी कम पर्नुको कारणहरू र पानी समस्या समाधानका लागि दीर्घकालीन उपायहरू के हुन सक्छन् भन्ने विषयमा पनि छलफल गर्नेछौ। कार्यक्रम अन्त्यसम्म सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौ। आजको यस कार्यक्रममा हामीले हाइड्रो जियोलोजिस्ट एन्डी प्रकाश भट्ट र वीरेन्द्र सिंहसँग कुराकानी गरेका छौँ। सर्लाही जिल्लामा खानेपानीको अवस्थाको बारेमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सर्लाहीका डिभिजन प्रमुख विकास काफ्लेसँग गरिएको कुराकानी पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हामीले वीरेन्द्र सिंहलाई तराई मधेसका जिल्लाहरूमा पानीको अवस्था कस्तो देख्नु भएको छ भनेर प्रश्न गरेका थियौँ। कार क्षेत्रमा उत्तरी डेल्टामा पानीको अभाव छ, दक्षिण डेल्टामा चाहिँ पानी चाहिँ सजिलो निकाल्न सकिन्छ सिकाइको लागि। अर्का विज्ञ एन्डी प्रकाश भट्टलाई पनि हामीले सोही प्रश्न गरेका छौँ। अब भूमिगतको जलको सतह तल गएको हुनु पनि सक्छ, तलमाथि भइरहन्छ त्यो, तर तल गयो भन्दैमा पानी सुक्यो भन्ने होइन। भूमिगतको जलको एक लेयर छ, एक लेभल छ, त्यहाँभन्दा अलिकति तल गयो भने पनि हामी पानी निकाल्न सक्छौँ, तान्न सक्छौँ, चलाउन सक्छौँ। अब फेरि पानी पऱ्यो भने फेरि त्यो रिचार्ज हुन्छ, फेरि माथि आउँछ पानी। तर के भने कति ठाउँमा के हुन्छ भने ट्युबवेल सुकेको हो, ग्राउन्ड वाटर सुकेको हुँदैन कि, ट्युबवेल चाहिँ सुकेको हुन्छ। अब ट्युबवेल सुक्यो, अब ग्राउन्ड वाटर सुक्यो भन्ने कुरा हुँदैन, त्यो दुइटा छुट्टा छुट्टै कुरा हुने कि। त्यही ट्युबवेल त्यही ठाउँमा हामीले अर्को गाड्यौँ भने फेरि पानी आउन सक्छ। त ट्युबवेल सुक्ने अरू कारण हुन्छ, जस्तो ट्युबवेलको जाली हुन्छ, त्यो जालीको बाहिरतिर कुनै लिएर जम्यो भने पानी आउन बन्द भइहाल्छ त्यो, अनि त्यसलाई झिक्नुपर्छ। उपाय केही पनि हुँदैन, किन जमिनभित्र हामी आँखाले देख्दैनौँ। भूमिगत जल भने कस्तो छ भने यो हामी आँखाले देख्न सक्दैनौँ, हातले छुन सक्दैनौँ, नाकले सुँग्न सक्दैनौँ। त्यसै गरी हामीले एन्डी प्रकाश भट्टलाई आकाशे पानी बिस्तारै किन कम परेको हो त भनेर प्रश्न गरेका थियौँ। पानीको मात्रा कम भएको छैन, यो वर्षमा केही कम भएको त निश्चित देखिन्छ, तर समग्रमा पानीको कम भएको होइन कि, पानीको त्यो प्याटर्न हुन्छ नि, त्यो रूप, त्यो परिवर्तन भएको। जस्तो एकैचोटि धेरै पानी पर्ने, धेरै दिनसम्म पानी नपर्ने, पानी आयो भने पुरै बाढ आएर बगाएर लैजाने, त्यो बढी बाढ आएका घटनाहरू अहिले देखिन्छ। जस्तो पहिले साउने झरी हुन्थ्यो, निकै दिनसम्म अलिअलि पानी परिरहन्थ्यो, त्यो अवस्था त छैन, त्यो चेसमा चेन्ज परिवर्तन आएको देखिन्छ। तर पानीको समग्र परिमाणमै कमी आयो भन्ने त्यस्तो देखिया छैन। अब जमिन मुनिको पानी भनेको कस्तो भने, यो पानीको एक चक्र हुन्छ। आकाशमा पनि पानी छ, जमिनमा पनि पानी छ, जमिनभित्र पनि पानी छ, यो जोडिएको हुन्छ तिनटै। आकाशको पानी कम भयो भने यो सतहको पानी कम हुन्छ स्वाभाविक रूपमा। आकाशबाट पानी पर्न कम पर्न थाल्यो भने नदीनाला सुक्ने, किनभने त्यो माथिको पानीको प्रभाव हुन्छ, र त्यसपछि जमिनभित्रको पानी पनि सुक्ने क्रम सुरु हुन्छ। तर जमिन मुनिको पानी सुक्नुभन्दा पहिले आकाशको पानी र जमिनको पानी, त्यो सुकेपछि अनि त्यसको पालो आउँछ कि, त्यो चाँडै सुक्दैन, त्यो त्यसलाई समय लाग्ने हो, त्यसलाई सुक्नलाई सुक्छ त्यो भने, किन आखिर आकाशको पानी पर्नै कम भइहाल्यो भने त त्यो निश्चित रूपमा यो पुरै चक्रै एउटै चक्रमा छ, वाटर साइकल भन्छन् होइन, त्यो त निश्चित रूपमा हुन्छ। तर के भने यसलाई त्यस कारण क्लाइमेट रेजिलियन्ट भन्छन् कि, यो क्लाइमेट चेन्ज रेजिलियन्ट, मोर रेजिलियन्ट यो, किनभने क्लाइमेट चेन्ज भएर यो पानी सुक्न थाल्यो भने पनि भूमिगत जलले केही समयसम्म, अवधि, लामो अवधिसम्म पनि यसले सेवा दिन्छ। त्यसै गरी चुरे विनाशले र वन जङ्गल फडानी भएकोले पनि पानी पर्ने मात्रा र समयमा परिवर्तन आएको वीरेन्द्र सिंहको भनाइ छ। अब जङ्गल फडानी भयो चुरेको संरक्षणमा, अनि त्यो के छ भने रुख बिरुवा जुन हुँदाखेरि त्यो चिया परेको ठाउँमा त पानीको रिचार्ज गर्न बढी हुन्थ्यो, अनि रुख बिरुवा नभएर पानी पर्न अलिकति कम भएको।
हामीले एन्डी प्रकाश भट्टलाई जमिन मुनिको पानीको सतह घट्दै गएको गुनासाहरू आइरहेको बेला यसलाई कसरी समाधान गर्न सकिन्छ भनी सोधेका छौँ। हामीले भेजिटेसन गरेर केही पानीको मात्रा बढाउने, भित्रको पानीलाई कन्जर्भेसन गर्ने त्यो काम हामी गर्न सक्छौँ। जस्तो मैले अघि भने, त्यो पानीको मुहानमा हामीले जानुपर्छ, कहाँ छ त्यसको मुहान, त्यसको खोजी गर्नुपर्छ। पानीको मुहान खोजी गरिसकेपछि अनि त्यसलाई संरक्षण गर्नतिर लाग्नुपर्छ। त्यहाँ हामीले रुख बिरुवा लगाउन पनि सक्छौँ, अनि त्यसपछि डिचहरू पिचहरू भन्छन् सानसाना, त्यो पानीको अवरोध गर्ने, पानीलाई बग्न नदिने। आकाशको पानी जति पर्छ त्यसलाई हामीले भित्र जमिनभित्र छिर्ने त्यसलाई अवसर दियौँ भने पानी कन्जर्भ। आकाशबाट परेको पानी त जस्तो साउने झरी पर्दाखेरि बिस्तारै पानी पर्ने हुनाले भित्र छिर्ने अवसर पाउँछ, त्यसले एकैचोटि बग्न पाउँदैन, बिस्तारै बग्छ। अनि त्यसमा हामीले वृक्षारोपण गरिदियौँ भने त्यो पानीलाई बग्ने जुन उसको गति हो त्यसलाई रोकिदिन्छ त्यो वृक्षले, भने पानी एकैचोटि स्वाट बग्न पाए, एकछिन टाइम पायो भने त भित्र पनि जान्छ नि त पानी। पानी त सबभन्दा सरल बाटोमा बग्ने हो, जहाँ उसलाई सजिलो हुन्छ त्यतातिर बग्छ ऊ। हुँदाखेरि त्यो अवरोधहरू उसको बाटोमा भयो भने अनि पानी भित्र छिर्छ, त्यसलाई समय लाग्छ। फेरि एकैचोटि जमिनभित्र पानी एक यो बाहिर जमतिर बगे जस्तो एकदम गतिमान त्यसरी हाई गतिमा बग्दैन, त्यो पानी बिस्तारै बग्ने हुन्थ्यो। त्यस कारण त्यसलाई अवरोध हामीले बनायो भने यस्तो किसिमको प्लान्ट लगाउनु पऱ्यो कि त्यसले चाहिँ पानीलाई बग्न रोकोस् त्यसले। त्यस कारण निश्चित त्यस्ता रुखहरू नै पनि हुन्छन् त्यस्ता जसले त्यो अवरोध गर्ने नै काम बढी गरे। विभिन्न प्रजातिका झाडीहरू हुन्छन्, तिनीहरूलाई लगाएर त्यसले पानीको बहावलाई रोक्ने। अरू कति ठाउँमा कस्तो पनि गरिन्छ, जस्तो साना खोलानालाहरू हुन्छन् त्यहाँ अवरोध ड्यामहरू बनाइदिने, चेक ड्याम भन्छन् कि, त्यो रोकिदियो भने पनि त्यसले पानीलाई त्यहाँ रोक्ने भयो नि त, एकछिन पर्खेपछि अनि त्यो पानीभित्र छिर्छ। यसै गरी पानीको समस्या समाधानका लागि दीर्घकालीन उपायहरू के हुन सक्छन् भनी अर्का विज्ञ वीरेन्द्र सिंहलाई प्रश्न गर्दा उहाँले भन्नुभयो, पानी अब मेरो कहिले रुख बिरुवातिर वृक्षारोपणतिर लाग्नु पर्यो, त्यहाँबाट पानी तल गएन भने त्यो चाहिँ त्यसको सतह पनि घट्दै जान्छ। अब माथिबाट पानी परिरहेछ, भित्र किराहरू भएरबाट पानी गइरहेछ भने हाम्रो पानीको समस्या भित्र हुँदैन, र अलिअलि चाहिँ त्यहाँ वाटर लेभल पनि डाउन भइरहेछ। तपाईँहरूले भर्खरै हाइड्रोजियोलोजिस्ट एन्डी प्रकाश भट्ट र वीरेन्द्र सिंहसँग तराई मधेस क्षेत्रमा पानीको के कस्ता समस्या देखिएका छन् र यी समस्या समाधानका उपायहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा गरिएको कुराकानी सुन्नुभयो। अब प्रस्तुत छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मलङ्गवा सर्लाहीका डिभिजन प्रमुख विकास काफ्लेसँग गरिएको कुराकानी। अब खानेपानीको कुरा गर्दा पूर्व पश्चिम राजमार्ग र त्योभन्दा उत्तरका चुरे भावर क्षेत्रमा पानीको अत्यन्त हाहाकार छ, अत्यन्त त्यहाँ समस्या छ। त्यहाँ सानो स्यालो ट्युबवेलबाट चापाकलबाट पानीहरू आउन सक्दैन, इनार धेरै तल्लो गहिराईसम्म जानुपर्छ, तै पनि बर्खामा केही अलिअलि आए तापनि हिउँदमा त्यहाँ पानी नै आउँदैन। उत्तरतर्फ पानीको अत्यन्त समस्या देखिएको छ भने दक्षिणतर्फ हाइवेभन्दा तल र बोर्डर साइडतिर र बिचमा पनि स्यालो ट्युबवेल अन्तर्गतबाट पानीहरू त खाइरहेको छन्, तर अहिले दिन प्रतिदिन स्यालो ट्युबवेलबाट प्राप्त हुने पानीमा आइरन र म्याङ्गनिज, त्यस्तै कतिपय ट्युबवेलहरूमा चाहिँ आर्सेनिक पनि पाइने भएको हुनाले दक्षिणतर्फ त्यो खालको समस्या देखिएको छ भने उत्तरतर्फमा चाहिँ खानेपानीको डिप ट्युबवेलबाट बोरिङ गरेर खानेपानी आयोजनाहरू सञ्चालन भएका देखिन्छन्, त्यहाँ पानीको अभाव छ भने दक्षिणतर्फ चाहिँ बढी आइरन र म्याङ्गनिज भएका स्यालो ट्युबवेलहरू जडान भएको पाइन्छ। धाराको पानी र जुन कलबाट पानी खान्छ यसमा चाहिँ धेरै कलको पानीहरू फोहोर भयो भन्ने पनि गुनासाहरू सुनिएका छन्, यसमा चाहिँ खास कुरो के हो सर? अब अहिले के देखिन्छ भने प्रायः जसो कलको पानीमा चाहिँ 100 फिटभन्दा तल नै कल जडान भएको देखिन्छ। म यहाँ आइकन एउटा कुरा के पनि अनुभव गरेँ भने प्रायः यसो 100 फिटभन्दा तल्लो गहिराईमा पानीको लेयर राम्रो छ, त्यहाँ आइरन र म्याङ्गनिज भन्ने तत्त्व जसले गर्दा त्यो पानीलाई पहेँलो बनाउँछ, लुगा पहेँलो बनाउँछ, दाँतलाई पहेँलो बनाउँछ, कपाल सबै त्यसले गर्दा चाँडो झर्छ र खान पनि हामीलाई त्यो अप्ठ्यारो हुन्छ।
त्यो चाहिँ आइरन र म्याङ्गनिज भएको कारणले त्यसो भएको हो। त्यो चाहिँ 20 फिट 30 फिट 40 फिट बाट पनि पानी लिएर स्यालो ट्युबवेलमा खाएको कारणले यो समस्या भएको हो। 100 फिटभन्दा तल 150 फिटसम्म गएको खण्डमा अथवा त्योभन्दा माथि गएको खण्डमा त्यस्तो किसिमको आइरन र म्याङ्गनिजको समस्या पनि यहाँ देखिएको छैन। साथसाथै जति जति तल 100 फिटभन्दा जति जति तल्लो गहिराइमा गइयो आर्सेनिकको मात्रामा पनि कम देखिएको हो। त्यसै कारणले जब हामी 25-30 फिटबाट पानी तान्छौँ त्यो ठाउँमा यो समस्या भएको। तर यो धाराको पानीमा चाहिँ के हुन्छ भने जमिन मुनि धेरै तल्लो तहबाट बोरिङ गरेर पानी ल्याइएको हुन्छ। लगभग 200 फिट मुनि 300 फिट मुनि 350 फिट मुनि त्यति मुनिबाट पानी आएको हुनाले त्यो पानीमा आइरन र म्याङ्गनिजको मात्रा पनि कम हुने र आर्सेनिक हुने सम्भावना पनि अत्यन्त न्यू देखिएको हो। र अनि यो आकाशे पानीको भरमा पनि यो धाराको पानी हुन्छ त त्यसको र आकाशे पानीको र हामीले जुन धारामा पाउँछौँ पानी त्यो पानीको के सम्बन्ध छ सर यहाँ र तराईमा चाहिँ खासमा? तराईको केसमा जहाँ जमिन मुनि पानी नै पानी प्रशस्त छ त्यो ठाउँमा अहिले हामीले गाडिरहेको लेयरभन्दा केही तल्लो लेयरमा गयौँ भने पानीहरू प्रशस्त छन्। त्यहाँ 100-150 फिटभन्दा माथि गयौँ अथवा 150 फिटसम्म गयौँ भने पनि राम्रो पानीको लेयर भएको हुनाले अहिले आकाशे पानी सङ्कलन गरेर वितरण गरिरहनु पर्ने स्थिति त छैन। तर तथापि अझै पनि राजमार्गभन्दा उत्तरका चुरे भावर क्षेत्रमा पनि त्यहाँ कतिपय गाविसहरूमा मूल पनि सुकेको पँधेरा पनि नभएको त्यस्ता ठाउँमा चाहिँ 2-4 घरदुरीलाई हुने गरी प्रत्येक घरले त्यसरी वर्षाको पानी सङ्कलन गरेर उनीहरूले उपयोग गर्न सक्ने खालको स्थिति चाहिँ केही देखिएको छ। तर अन्यतर्फ चाहिँ त्यसको त्यति धेरै जरुरी भइहालेको छ जस्तो मलाई चाहिँ लागेको छैन। हामीले केही स्थानीयहरूसँग पनि कुरा गर्यौँ उनीहरूको अनुभवमा चाहिँ के छ भन्दाखेरि वर्षै पछि होइन पहिले चाहिँ थोरै खन्दा पनि कलबाट पानी निकाल्न मिल्थ्यो अहिले चाहिँ धेरै मुनि खन्नुपर्छ के यो पानीको सतह बिस्तारै घट्दै गएको हो त? यो वास्तवमा जमिन मुनिको पानीको लेयर चाहिँ अब केही घट्दै गएको पनि हाम्रो विज्ञहरू जो यो खाने पानीको जमिन मुनिको हाइड्रोजियोलोजिस्टहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो कुरा गर्नुभएको छ। काठमाडौँको कुरा गर्दा पनि पहिले जति माथिल्लो लेयरबाट आउँथ्यो अहिले धेरै तल्लो लेयरमा जानुपर्छ। यस्तै गरी तराईमा पनि पहिले जति माथिल्लो लेयरमा आउँथ्यो अहिले निकै तल जानुपर्छ। त्यति मात्र होइन स्वयं राजमार्गको छेउछाउमा भएका डिप बोरिङबाट पनि हामीले पहिले 30 मिटर 40 मिटर अर्थात् 100-150 फिटमा हामीले आफ्नो पम्प हाल्दाखेरि पानी सजिलै आउँथ्यो भने अहिले त्यो लेयरबाट नआएर झन्डै 150 फिटभन्दा पनि अझै मुनि त्यो पम्प राख्नुपर्ने र बोरिङले तान्नुपर्ने जसले गर्दा बोरिङको चाहिँ लम्बाइमा गएर पम्प अड्किने यो सबै समस्याको कारणले त्यहाँ पनि पानी धेरै तल्लो लेयरबाट तानिने थालिएको देखिएकोले वास्तवमा यो जमिन मुनिको चाहिँ पानीको सतह पहिलेभन्दा केही घट्दै गएको हो भन्ने हामीलाई लागेको छ। भन्नुको अर्थ के जहाँ बढी सिमेन्टको घरहरू छन् होइन त्यो क्षेत्रमा चाहिँ गाह्रो छ अर्थात् यिनीहरू चाहिँ बाधक हुन् त रिचार्ज गर्नलाई? हो पक्कै हो। जहाँ एकदम सही कुरा भन्नुभयो जहाँ धेरै घरहरू छन् त्यो घरहरू भएको ठाउँमा के भयो भने खुल्ला जमिन भएन। खुल्ला जमिन नभएको कारणले त्यो पानी परेको पानी भनेको त के हो भने जमिनले सोस्ने हो त्यो सोसेर जमिनको तल्लो भागमा पुर्याउने हो। तर जहाँ घरै घर अथवा कतिपय ठाउँमा तपाईँले सहरमा हेर्नु भने त पिच बाटो हुन्छ घर हुन्छ अनि आँगन पनि ढलान गरेको हुन्छ अब पानी कहाँबाट छिर्ने पानी छिर्ने त ठाउँ नै छैन। मानौ तपाईँको घरमा पनि त्यस्तै छ छिमेकी घरमा पनि त्यस्तै छ अलि पर गयो बाटा छ अनि खोला छ त्यसपछि ढल छ हेर्नुहोस् है समस्या परेको पानी जति सबै केमा गयो ढलमा गयो ढलबाट एकैचोटि खोलामा गयो भनेपछि त जमिनमा छिर्ने खालको पानी त त्यहाँ रहँदै रहेन। तर यहाँ त ढल छैन ढल नभएको कारण ढलबाट पानी बग्दैन सबैको घर हामीले बनाएको घर पनि केही टाढा घरहरू छन् आँगन पनि हाम्रो सबै हामीले सिमेन्टले पोतेका छैनौँ भनेपछि हाम्रो आँगनमै यहाँले बर्खामा हेर्नुभयो भने पक्का घर छ हाम्रो तर आँगन हामीले चाहिँ ढलाइ गरेका छैनौँ भने 2-3 दिनसम्म पनि यो बर्खाको पानी जम्छ अनि बिस्तारै त्यो पानी आफै सुकेर जान्छ अब त्यो पानी कहाँ गयो त भन्दा खोलामा गएको त छैन ढल पनि छैन भनेपछि त आफ्नै आँगन मुनिको जमिनले त्यो सोसो त्यो चाहिँ यतातिर त्यो समस्या
हुँदैन, तर जहाँ अतिव्र सहरीकरण हुन्छ, जहाँ तीव्र सहर हुन्छ, त्यो ठाउँमा चाहिँ यो कुरो चाहिँ वास्तवमा समस्या देखिएको छ। तपाईँले भन्नुभयो त्यो लेयर बिस्तारै घट्दै गएको छ, हजुरको व्यक्तिगत विचारमा चाहिँ त्यो लेयरलाई उठाउने या पानीको संरक्षण गर्ने उपायहरू के हुन सक्छन्? अब अहिले तत्कालै त तराईको केसमा अब त्यो त्यति धेरै अब आवश्यक चाहिँ तत्काल देखिएको छैन, किनभने अब जुन समयमा स्यालो ट्युबवेलबाट पनि यदि पानी 200 फिट 250 फिटमा पनि आउँदैन, त्यो बेलामा चाहिँ यो समस्या यहाँले भनेको समस्या हामीले त्यसको समाधानतर्फ पनि केही सोच्नुपर्छ। त्यसका लागि उपायहरू छन्, त्यसको लागि रिचार्जिङ गर्ने भन्छ, जमिनमा परेको पानी। अब यहाँ के छ भने तराईमा त्यो समस्या त्यति छैन, किनभने तराईमा जमिनमा परेको पानी जताततै कङ्क्रिटै कङ्क्रिटको सहर नभएको हुनाले, यहाँ खुल्लै ठाउँ बारी चौर खेत भएको हुनाले त्यसले जमिनबाट पानी त सोसेको सोसनै छ। जहाँ जस्तो काठमाडौँ जस्तो ठाउँमा चाहिँ जहाँ घरै घर बनेका छन् र खोला छ, त्यस्तो ठाउँमा चाहिँ बगेको पानी बगेर खोलैमा जाने र जमिन मुनि पस्न नपाउने, जसले गर्दा दिन प्रतिदिन पानीको लेयर चाहिँ एकदमै घट्दै गएको, त्यतातिर चाहिँ एकदमै द्रुत गतिमा हो। तर यहाँ चाहिँ खुल्ला ठाउँ धेरै भएको कारणले अझै अहिले त्यस्तो खालको समस्या चाहिँ अहिले आइसकेको छैन, तर त्यसका रिचार्ज गर्ने प्रविधिहरू तरिकाहरू चाहिँ छन्। कराल समस्या नहुनदिन पनि केही उपायहरू होला जुन स्थानीयले अपनाउन सक्छन्? अब त्यसको लागि चाहिँ के छ भने मानौ बर्खामा परेको पानी जुन हुन्छ घरभित्र आफ्नो परेको पानी, त्यो पानी सगर बगेर चाहिँ खोलामा नजाओस् भन्नको लागि आफैले आफ्नो कम्पाउन्ड, अब मलाई के लाग्छ भने तराईमा त्यो समस्या नै छैन। हेर्नुहोस् तराईमा दक्षिणतिर हेर्ने हो भने हामीले पानी जमाएर यदि जमिन मुनि हाल्नुपर्छ भन्ने सोच्यौँ भने हाम्रो घर प्रायः डुबानमै हुन्छ। प्रायः यसो तपाईँले घर हेर्नुभएको होला, घर 4 फिट घरको डिपिसी लेभल चाहिँ लगभग माथि जमिनबाट 4 फिट माथि 5 फिट माथि 3 फिट माथि भएको हुन्छ। बर्खाको बेलामा घरमा आँगनमा सबै पानी नै पानी जतासुकै हुन्छ। अब त्यो पानी चाहिँ जमिन मुनि सोच्ने ठाउँ भएन भने यो कुरो यहाँले भनेको कुरो लागु हुन्छ, तर जमिन मुनि जब सोच्ने ठाउँ आफै प्रकृतिमा छ भने हामीले छुट्टै सानो बनाएर यो काम गरिरहनु पर्दैन। हामीले गर्ने प्रयत्न भनेको त के हो भने हाम्रो छेउछाउमा घरमा परेको आकाशमा परेको पानीलाई होइन कि हाम्रो घर धुरीमा परेको पानीलाई जम्मा गर्ने अनि खाल्डो बनाउने, त्यहाँ केही ग्राभल हाल्ने, केही ढुङ्गा हाल्ने, सोच्ने ठाउँ बनाउने, त्यस्तो खालको प्रविधि हामीले गर्न सकिन्छ। तर अहिले हाललाई त्यो चाहिँ यहाँ जरुरी भएको हामीले महसुस गरेका छैनौँ। श्रोताहरू, पानीको समस्याको बारेमा विज्ञको भनाई र सुझाव त तपाईँहरूले सुन्नुहुने भयो। अब स्थानीय युवाको अनुभव के छ त? हामीले पानीको अवस्था तपाईँको क्षेत्रमा कस्तो देख्नु भएको छ भनेर सर्लाही अत्रौली निवासी सरोज राईलाई सोधेका छौँ। साथै उहाँले पानीको समस्या अझै विकराल बन्न नदिन युवाको भूमिका कस्तो हुनुपर्छ भन्ने बारेमा पनि आफ्नो धारणा राख्नु भएको छ। सुनौ उहाँसँग गरिएको कुराकानी। हाम्रो उता पानीको कुरा गर्दा त्यहाँ पानीको धेरै अभाव छ। अब खास गरी हाम्रो उता हरिवन नगरपालिकाभित्र पर्छ अत्रौली, र अत्रौली भन्दाखेरि यो पहाड छेउमा पर्छ, अनि पहाड छेउमा त्यो थर्ड होइन यो ढुङ्गाहरू पनि धेरै छ, अनि त्यस्तोमा पानीहरू खासै कल गाड्न सकिँदैन हाम्रो उता अत्रौली एकमा। अत्रौली एक तपाईँको गाविस भन्दाखेरि अत्रौली गाविस हाम्रो भयो, त्यहाँ कल गाड्न सकिँदैन। खासै इनारहरू हुन्छ, इनार खन्दा पनि तपाईँको धेरै गहिरो खन्दाखेरि मात्र पानी आउने गर्दछ। त्यसै गरी हाम्रो यता समथर क्षेत्रमा तराई क्षेत्रमा हाम्रो गाउँभन्दा अलि दक्षिण भेगमा हेर्दाखेरि हामी प्रत्यक्ष रूपमा पनि हेर्दाखेरि पानीको अभाव त अभावै देखिन्छ, तर खासै कलहरू उता पाइन्छ होइन। अनि पानी अभाव त के देखिनु, पानी भए पनि तपाईँको फोहर जस्तो हुन्छ, पानी त्यस्तो सफा पाइँदैन। खासै इनार त छैन उता, अनि त्यहाँको मानिसहरू जस्तै ज्ञान नभएका मानिसहरू पनि धेरै छन्। त्यस्तो मानिसहरूले के गर्छन् भन्दाखेरि अब त्यस्तो खासै पानीको स्रोत जहाँ छ त्यहाँ व्यवस्थित गर्न सकिएको छैन। पानीहरू भएको ठाउँमा अब जस्तै पानी भएको ठाउँमा धेरै रुखहरू छन् होइन,
बोट बिरुवाहरू छन्, त्यस्तो बोट बिरुवाहरूले काट्ने गर्दछन् होइन, विनाश गर्दैछन्, अनि त्यस्तोमा पनि पानीको धेरै अभाव भएको देखिन्छ। यसैले गर्दाखेरि पानीको अब पानी पर्ने हाम्रो प्राकृतिक रूपमा हेर्दाखेरि पानी पनि नपरेको अवस्था छ, अहिले धेरै कष्टकर बन्दै गएको छ। तपाईँले युवाको रूपमा चाहिँ तपाईँले होइन पानी संरक्षणको लागि चाहिँ के गर्न सक्नुहुन्छ जस्तो लाग्छ, कस्तो भूमिका हुन्छ तपाईँको? अब हामी युवा भनेको त हामी देशमा त जे पनि गर्न सक्ने हौ, अनि युवाको हामी खासै भूमिका भन्दाखेरि हामी सबैले सबैमा जनचेतना जगाउनु पर्छ फर्स्टमा होइन, सबैमा जनचेतना जगाउनका लागि हामी सबैले सबैलाई हामी ज्ञान दिनुपर्ने हुन्छ, सबैलाई भन्नुपर्ने हुन्छ कि पानी भनेको हाम्रो दैनिक जीवनका लागि नहुने चिज हो, यो पानीले नै हामीले बाँचेका छौँ, पानी नै हामी हाम्रो जीवनको लागि नभई नहुने अत्यावश्यक चिज हो। त्यसैले गर्दाखेरि पानीलाई के गर्दाखेरि हामी जोगाउन सक्छौँ, के गर्दाखेरि हामी स्वच्छ पानी पाउन सक्छौँ सबैलाई भन्नुपर्ने हुन्छ। अनि त्यस्तोमा अब चुरे क्षेत्रको कुरा गर्दाखेरि तपाईँको चुरे पुरै विनाश हुँदै गयो, त्यस्तोमा हामी सबैलाई धेरै प्रभाव हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन, त्यस्तो मानिसहरूलाई थाहा छैन जो अहिले काटिराखेका छन् विनाश गर्दैछन्, त्यो मानिसहरूलाई पनि हामी युवाहरूले त्यस्तो मानिसहरूलाई हामीले सचेत गराउनु पर्छ, सबैलाई शिक्षा दिनुपर्ने हुन्छ, हामीले भन्नुपर्ने हुन्छ कि वास्तवमा हाम्रो चुरे भनेको हाम्रो नेपाललाई हरियो बनाउने एउटा स्रोत हो होइन, हाम्रो चुरे भनेको हराभरा हुन्छ, त्यसकारण चुरेलाई पनि संरक्षण गर्नु हाम्रो सबैको भूमिका हुन्छ, त्यसैले हामी युवा यसका लागि अघि बढ्नु धेरै जरुरी छ। भर्खरै हामीले सर्लाहीका एक युवा सरोज रायसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। उहाँले जलस्रोत र जल संरक्षणमा युवाको भूमिका कस्तो हुन सक्छ भन्ने विषयमा आफ्नो धारणा राख्नुभयो। सरोज एक्लैको होइन, केवल युवाहरूको पनि होइन, पानी बचाउने दायित्व हामी सबैको हो जसले पानी प्रयोग गर्छौँ। आजको कार्यक्रममा हामीले पानीको समस्या कसरी विकराल बन्दै गइरहेको छ र यसलाई कसरी न्यून बनाउन सकिन्छ भन्ने बारेमा जान्यौँ। जमिन मुनिको अर्थात् भूमिगत पानीको सतह पनि आकाशी पानीकै भरमा बढ्ने र घट्ने हुन्छ, त्यसैले आकाशी पानी नियमित रूपमा परोस् भन्नका लागि वातावरण संरक्षणका सबै उपायहरू हामीले अपनाउनु पर्छ, जस अन्तर्गत वृक्षारोपण र पोखरी इनार आदिको निर्माण पनि पर्दछन्। त्यसै गरी सकभर कम पानी प्रयोग गर्नु पनि हाम्रो दायित्व हो। यी कुरा गृहिणी, युवा र सबैले बुझेर प्रयोगमा ल्याउनु जरुरी छ। त्यसै गरी हामीले आकाशबाट पर्ने पानीलाई ट्याङ्कीमा जम्मा गर्न सके त्यो पानीलाई घर सफा गर्ने, वाहन धुने, रुख बिरुवामा हाल्ने जस्ता कार्यको लागि पनि प्रयोग गर्न सक्छौँ। त्यसरी आकाशे पानीको सदुपयोग पनि हामी गर्न सक्छौँ। यसरी नै आकाशको पानीलाई सिधा जमिन मुनि प्रवेश गराउन हामीले बनाएका सिमेन्टका घर, सडक आदि पनि बाधक हुन जान्छन्।
तसर्थ घर बनाउँदा वरपरका क्षेत्रलाई सिमेन्टले ढाक्नुभन्दा पनि घाँस दुबो वा रुख रोप्न सकिन्छ। यसले आकाशबाट परेको पानी सिधा जमिन मुनि छिर्न पाउँछ र भूमिगत जलको स्तर बढाउन मद्दत गर्छ। आफूले जानेको बुझेको कुरा आफू समय सीमित नराखौँ, अरूलाई पनि जानकारी दिउँ। तपाईँले अरूलाई दिनुभएको जानकारीले अरूको चेतनाको स्तर बढाउन पनि मद्दत गर्छ। पानी नै जीवन हो। जहिलेसम्म पानी छ धरतीमा जीवन छ। हामी विश्वका केही व्यक्तिहरूभन्दा धेरै नै भाग्यशाली छौँ, किनकि छिमेकी देश भारतमै पनि यस्ता क्षेत्र छन् जहाँ खाने पानी र अन्य प्रयोजनका लागि पानी पनि पाइन्न। नेपालकै पहाडी क्षेत्रमा पनि भूकम्पपछि पानीको चरम अभाव सृजना भएको छ। तसर्थ जलको रक्षा गरौँ, जलस्रोतको रक्षा गरौँ। भावी पुस्तालाई पानीको अभाव होइन प्रचुर पानी सहितको प्रकृति उपहार दिउँ। यति भन्दै साउथ एसिया कम्युनिकेसन्स र डेनिस सेन्टर फर कल्चर एन्ड डेभलपमेन्टको सहकार्यमा रेडियो मधेस 89.3 मेगाहर्जबाट प्रसारण भइरहेको यो कार्यक्रमबाट म शिल्पा पनि बिदा चाहन्छु। कार्यक्रम अवधिभर हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण श्रोतालाई धन्यवाद।